दोलखा जिल्लाको सदरमुकाम भीमेश्वर नगरपालिका नेपालको इतिहास वर्तमान र भविष्यलाई समेत प्रभावित पार्न सक्ने अनुपम नगरपालिका हो। नगरको मुख्यालयतिर नजिकै जाँदा हात्ती छहरा र चरनाउतीको झरनाले स्वागत गरिरहेको हुन्छ। यहाँबाट अघि बढेपछि दक्षिण एसियाकै सबैभन्दा ठुलो म्याग्नेसाइट खानी खरिढुङ्गासँग साक्षात्कार हुन्छ। सुन्दर गाउँ र खेतबारीको यो नगरको माझबाट नागबेली पर्दै सडकको घुम्तीहरू पार गरेपछि भेटिने लाकुरी डाँडाको आहाल डाँडा यस नगरको प्रवेश बिन्दु हो। 132.5 वर्ग किलोमिटर क्षेत्रभित्र 9 वडामा विभाजित भीमेश्वर नगरपालिका गणेशथुम्की उच्च लेकसम्म समेटेको छ। टुरिज्म सेक्टरमा हाम्रो ठुलो बजेट छ। जस्तो मैले चाहिँ अब एउटा खालको कुरा गर्दाखेरि चाहिँ हाम्रो भीमेश्वर नगरपालिका चाहिँ यो ऐतिहासिक सांस्कृतिक धरोहर छँदैछ, यसका लागि पनि यो पर्यटकीय महत्त्व राख्छ एउटा धार्मिक पर्यटक भने, अर्को चाहिँ यो प्राकृतिक पर्यटन अथवा नेचुरल ब्युटी हेर्ने पर्यटकहरू पनि थुप्रै आगमन हुनुहुन्छ र त्यसका लागि हामीले मध्यनजर राखेर दोलखामा चाहिँ यो पर्यटकहरूको आवासलाई लम्ब्याउने पर्यटकको बासलाई लम्ब्याउनका लागि चाहिँ हामीले हाम्रा भीमेश्वर नगरपालिकाभित्रका गन्तव्यहरूलाई चाहिँ व्यवस्थित गर्ने भनेर हामीले चाहिँ कार्यक्रम राखेका छौँ। र जस्तो अहिले मैले भन्नुपर्दाखेरि भीमेश्वर नगरपालिका वडा नम्बर 1 राङराङ थली हाम्रो जो चाहिँ त्यो एउटा ऐतिहासिक थल हो र नगर गौरवको आयोजना पनि हो, थामीहरूको उद्गम थल हो, त्यहाँ हामीले चाहिँ लगभग 5 करोडको काम हुँदैछ, 5 करोडको काम हुँदैछ। त्यसलाई हामीले चाहिँ भोलिको लागि चाहिँ पर्यटकीय आवासको समेत मध्यनजर राखेर थामी सङ्ग्रहालय अनि त्यसपछि त्यो चाहिँ मिटिङ हल क्यान्टिन र त्यसपछि चाहिँ पर्यटकको आवास मेडिटेसन गर्नका लागि चाहिँ हामीले थामी स्टाइलका घरसहितको चाहिँ एउटा बनाएका छौँ र राङराङ थलीमा चाहिँ त्यो हामीले अहिले चाहिँ त्यो तिलक पोखरीको निर्माणको काम सकिएको छ, त्यसलाई गार्डनिङ गर्ने अनि त्यसपछि हाम्रो चाहिँ पिकनिक स्पोटको लागि चाहिँ त्यो पूर्वाधार तयार भएको छ र अनि त्यसपछि हामीले त्यहाँको चाहिँ थामीको चाहिँ एउटा उनीहरूको चाहिँ कलालाई मध्यनजर राखेर त्यो ढुङ्गाको पुल ढुङ्गे साँगु पनि हामीले त्यहाँ राखेका छौँ, ढुङ्गे धाराहरू पनि हाम्रो त्यहाँ बन्दैछ र त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा अत्यन्तै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा हामीले त्यसलाई विकास गर्दैछौँ। र त्यसका साथसाथै अब त्यहीँबाट चाहिँ हाम्रो भ्यू टावरसम्म आइपुग्ने विश्व शान्ति बुद्ध पार्क हुँदै भ्यू टावरसम्म आइपुग्ने चाहिँ हामीले चाहिँ लगभग 3000 सिँढीको चाहिँ यो ट्रेकिङ ट्रेल अथवा फुट ट्रेल हामीले निर्माण गरेका छौँ, त्यो चाहिँ लगभग काम सम्पन्न भइसकेको छ। दोलखाको चाहिँ मन्जुश्री पार्क चम्पूजा पार्कसम्म आइपुग्ने गरी चाहिँ हामीले चाहिँ यो हाइकिङ रुटको निर्माण गरेका छौँ र यो चाहिँ हाइकिङ रुट चाहिँ एउटा सर्कलै हुन्छ। जस्तो चाहिँ चम्पूजा हरियाली पार्कबाट सुरु भयो भनेदेखि माथि भ्युटा राङराङ थली हुँदै कुथली खोला निस्केर दोलखा मन्जुश्रीसँग आइपुग्ने गरी एउटा सर्कलकै रूपमा हामीले डेभलप गरेका छौँ र यो महत्त्वपूर्ण कुराहरू छ। र त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो 10 लाख चाहिँ यो सफ्टवेयर टाइपको कार्यक्रममा मात्रै हो, हामीले चाहिँ हार्डवेयर टाइपमा चाहिँ हाम्रो त्यो हाइकिङ रुटकै लागि नै अब जस्तो त्यो सिँढी निर्माण गर्नका लागि नै चाहिँ लगभग 85 लाख जतिको आयोजना हो। त्यसपछि हाम्रो चाहिँ त्यो मन्जुश्री पार्कदेखि तल उसम्म चम्पूजासम्मबाट सुरु भएको सिँढी निर्माण पनि त्यो लगभग 50 लाखको कुरा हो, प्रदेश सरकारको पर्यटन मन्त्र बोर्डको कार्यक्रम हो। र त्यो एरियामा मात्रै हामीले चाहिँ लगभग चाहिँ 6-7 करोडको रकम चाहिँ टुरिज्म सेक्टरमा चाहिँ पूर्वाधार निर्माणमा खर्च भएको छ भने, नेपा 5 मा रहेको मयूर पार्कको केही निर्माण सुरु भएको छ, हामीले चाहिँ त्यसको चाहिँ शौचालय निर्माणको काम गेट निर्माणको काम र यसपालि पनि हामीले चाहिँ त्यसमा पनि 15 लाख बजेट विनियोजन गरेका छौँ, त्यसमा एउटा चाहिँ त्यो चाहिँ केज निर्माण भइसकेको छ र हामीले चाहिँ यसपालि सम्भावना भयो भने मयूर ल्याएर राख्ने भन्ने कोसिस गरेका हौँ, हामीले स्थानीय रैथाने जातकै मयूरहरू। Thank you.
राख्न सकिन्छ कि भन्ने प्रयास गरेको त्यो हाम्रो सम्भावना भएन र त्यो चाहिँ सरलाईतिर चाहिँ मयूर पाउने कुरा मैले बुझेको छु र त्यहाँ केही बुझ्न पनि पठाएको छु यो सम्भावना भयो भने हामी त्यहाँ ल्याएर अथवा चाहिँ हामीले चाहिँ त्यहाँबाट चल्ला ल्याएर अथवा त्यसको अन्डा ल्याएर यहीँ हेचरिङ गर्ने अथवा चल्ला ल्याएर यहीँ हुर्काउने र अनि त्यसपछि केजमा हाल्ने त्यो पनि योजना छ भीमेश्वर नगरपालिका वार्ड नम्बर 7 र 8 को 7 रहेको चाहिँ हात्ती छहरालाई पनि हामीले चाहिँ त्यहाँसम्म चाहिँ त्यो हात्ती छहरा त उहिलेदेखि नै थियो तर त्यहाँ पुग्ने एक्सेस थिएन हामीले चाहिँ अहिले भिनपा 7 र भिनपा 8 दुईतिरबाट नै त्यहाँ चाहिँ यो चाहिँ हाइकिङ रुटको रूपमा चाहिँ हामीले बाटो निर्माण गरेका छौँ र त्यसले गर्दाखेरि पनि त्यसको एउटा गन्तव्य रहेको छ र हामीले त्यही गन्तव्यलाई आधार मानेर यसपालि हामी चाहिँ त्यो चरङ्गे खोलामा छ हात्ती छहरा जाने बाटोमा चाहिँ पुल हाल्दैछौँ झोलुङ्गे पुल हाल्दैछौँ खोरथलीमा ओपन चिडियाखानको कन्सेप्ट ल्याएका छौँ र त्यसमा चाहिँ हामीले अब अहिले चाहिँ हामीले एउटा चाहिँ रिचार्ज पोखरी अथवा पोखरी निर्माण गरेर त्यहाँ सुरुवात गरेका छौँ र त्यो पनि एउटा आकर्षक गन्तव्य बनेको छ मङ्गलको कुराहरू राख्ने त्यो गेटमा र चाहिँ हामीले त्यसरी एउटा दोलखाको पहिचान दिने गरी त्यो गेट चाहिँ अब अन्तिम चरणमा पुगेको छ र त्यसको चाहिँ यो कलात्मक कुराहरू चाहिँ त्यो स्टोनको हाम्रो चाहिँ ढुङ्गाको कल्चर भएको हुनाले स्टोनको अष्टमङ्गल मूर्तिहरूको लागि चाहिँ हामीले प्याटर्नमा त्यो अर्डर गरिसकेका छौँ र अब यो चाहिँ हामी यो 2 महिनाभित्र चाहिँ त्यो हाम्रो फिनिसिङ भइसक्छ र हाम्रो त्यहाँको इन्फर्मेसन सेन्टर पनि अवलम्बन एउटा प्रयोगमा आउँछ र त्यसले पनि एउटा आकर्षक गन्तव्य बन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ ऐतिहासिक मञ्जुश्री डाँडामा अवस्थित मूर्तिको शिलालेखका आधारमा मञ्जुश्रीको नेपाल आगमनको पहिलो इतिहास दोलखा सहरबाट कोरिन्छ आफ्नो मूर्तिबाट पसिना निकालेर देशको दशा र दिशाको सूचना दिने साक्षात देवता भीमेश्वर महादेवको प्रसिद्ध मन्दिर पनि यही छ गर्नु हुँदैन कि
हुन्छ।